कन्ट्रोल गर्दाखेरि यसमा निश्चित प्रक्रियाहरू प्रयोग गरिन्छ भन्ने कुरा पनि हामीले हेर्यौं। अब यस पछाडि हामीले यसमा के हेरौं भने अर्को भनेको चाहिँ इन्ड फंक्सन एन्ड इन फंक्सन भन्छ हेर त। यो अन्तिम प्रक्रिया हो, अन्तिम कार्य हो। किनभने म्यानेजमेन्टले व्हाट आर द फंक्शन्स अफ म्यानेजमेन्ट भन्दा प्लानिङ, अर्गनाइजिङ, मोटिभेसन, डाइरेक्सन, कोअर्डिनेसन, सुपरभिजन, त्यसपछि मोनिटरिङ गर्दै अन्तिममा मात्रै हामीले के भन्छौं कन्ट्रोल भन्छौं। म्यानेजमेन्टको सबभन्दा महत्त्वपूर्ण र सबभन्दा अन्तिममा गर्ने काम चाहिँ नियन्त्रण हो र यो प्रोग्रेसिभ फंक्सन हो भनेको चाहिँ यो फर स्मल अर्गनाइजेसन कन्ट्रोल इज नेसेसरी, फर बिग टाइप अफ अर्गनाइजेसन कन्ट्रोल इज नेसेसरी, all types of political organization, religious organization, social organization, many of or for any organization, control is necessary अथवा इसेन्शियल भन्ने कुरा चाहिँ हामीले सबै संस्थाहरूको लागि, सबै प्रकारका संस्थाहरूको लागि, सधैँभरिको लागि चाहिँ कन्ट्रोल चाहिन्छ भन्ने हो। र फोकस अन की परफर्मेन्सको कुरा गर्यौं हामीले। अब हामीले कन्ट्रोल गर्ने भनेको चाहिँ हाम्रा कार्य कामहरूलाई अथवा मुख्य कुराहरूलाई जोड दिनको लागि पनि कन्ट्रोल गर्छौं। त्यो भनेको अर्थ व्हाट आर द key performance area of organization we have to identify. On the basis of key performance area of organization, we have to make the control mechanism. Right? त्यो अनुसार हामीले बनाउनु पर्यो। हामीले गर्नै पर्ने काम के हुन् त्यो पहिचान गर्न पर्यो र त्यो पहिचान भइसके पछाडि त्यसैको आधारमा हामीले के गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। यी कुराहरू हामीले यसमा हेर्यौं। र अर्को गाइडलाइन्स फर प्रोपर कन्ट्रोल भन्ने पनि हेरियो कि अघिल्लो क्लासमा हो, हेरियो? भन त याम हेरियो कि हेरिएन हामीले गाइडलाइन्स फर प्रोपर कन्ट्रोल? पढेको हैन सर। यो पढिसकेको हो नि हैन? के लेखिएको छ होला भन त मलाई। कसले भन्छ? अनुपमले भन के लेखियो? अनुपम प्रभावकारी नियन्त्रणका लागि मार्गनिर्देशनहरू अथवा मार्गनिर्देशन भनेको के लेखियो? भन त। यो त पढेको हैन क्या सर? हजुर यो त पढेको र खै हैन होला। प्रभावकारी नियन्त्रणका लागि मार्गनिर्देशनहरू भन्ने पढिएन? पढिएन सर। खै पढ्यो पढेन मेसै भएन हैन? भनेपछि बुझिएन। यो स्लाइड पुरै पढेर पोटेन्शियल ब्यारियर्स टु सक्सेसफुल्ली कन्ट्रोलिङ अब सुरु गर्ने हो त। अब यसमा हामीले इकोनोमिकल भनेको के भनियो भने त यसमा हामीले जस्तै अब प्रभावकारी नियन्त्रण हुनको लागि हामीले के भन्यो भने देयर इज नो वन आइडियल कन्ट्रोल सिस्टम इन द वर्ल्ड and there are different types of control system. We have to use different types of control system according to the nature of the organization, according to the situation, according to organizational efficiency, according to organizational level, according to employees efficiency capacity. हामीले संस्थामा यो कुन ठाउँमा छ, त्यसको पुँजी कति छ, ह्युमन रिसोर्सहरु कस्ता खालका छन्, त्यसका आधारमा हामीले यो फरक खालको कन्ट्रोल मेकानिजमहरु, कन्ट्रोल सिस्टमहरु डेभलप गर्नुपर्छ। त्यसैले हामीले अर्गनाइजेसनको साइज, अर्गनाइजेसनको म्यानेजमेन्ट स्टाइल, अर्गनाइजेसनको प्रपोज, अर्गनाइजेसनमा हामीले what are the problems, what are the strength of the organization, what are the weaknesses of the organization, on the basis of organizational size, organization management style, purpose, problems, strength and weaknesses of the organization, we have to use proper type of or suitable type of control mechanism अथवा control guidelines। हामीले यसको आधारमा चाहिँ control guidelinesहरु बनाउनु पर्छ हैन। हाम्रो संस्थाको आकार कत्रो छ, संस्थामा कुन प्रकारको नेतृत्व शैली प्रयोग भएको छ, संस्थाका समस्याहरू के हुन्, संस्थाका समस्या के रे उद्देश्यहरू के छन्, यसका आधारमा हामीले कन्ट्रोल मेकानिजमहरु, कन्ट्रोलका गाइडलाइनहरु अथवा रुल्सहरु, रेगुलेसनहरु, हामीले प्रोसिड्युरहरु बनाउनु पर्छ जसले हामीलाई होल अर्गनाइजेसनलाई गाइड गर्छ हैन। त्यो होल अर्गनाइजेसनलाई गाइड गर्ने ती मेकानिजमहरु बनाउँदाखेरि हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो भने कन्ट्रोलिङ सिस्टम शुड बी इकोनोमिकल। हेर त, कन्ट्रोलिङ सिस्टम चाहिँ इकोनोमिकल हुनुपर्छ। त्यो इकोनोमिकल भनेको अर्थ के हो भने त्यसले कस्ट इफिसियन्सी अथवा हामीले चाहिँ यो
our cost control, cost of control should be less than the cost of benefit by the control, right? हामीले नियन्त्रण गरेर आउने बेनिफिट जति छ त्यो भन्दा हाम्रो लागत चाहिँ नियन्त्रण गर्दा लाग्ने लागत चाहिँ के हुनुपर्छ, कम हुनुपर्छ। त्यसैले हामीले कन्ट्रोल एक्टिभिटिजहरू मोर एक्सपेन्सिभ भयो भने त्यति बेला हामीले अर्गनाइजेसनल गोल एचिभ गर्न सक्दैन। त्यसैले हामीले इकोनोमिकल हुनुपर्छ हाम्रो कन्ट्रोलिङ सिस्टम। अर्को टाइमलिनेस, हामीले उपयुक्त समयमा सही समयमा हामीले कन्ट्रोल गर्न सक्नुपर्छ भन्ने कुरा गऱ्यौँ। त्यो भनेको अर्थ के हो भने हामीले प्रोपर इन्फर्मेसनहरू अथवा हामीले रिलायबल खालका इन्फर्मेसन, विश्वसनीय सूचनाहरू प्राप्त गर्न सक्यौँ भने हामीले सही तरिकाले सही समयमा नियन्त्रण गर्न सक्छौँ। यदि हामीले सही तरिकाले सही समयमा नियन्त्रण गर्न सकेनौँ भने त्यो नियन्त्रणको केही अर्थ हुँदैन। र अर्को हामीले प्रोभाइड ट्रु पिक्चर भने कन्ट्रोल प्रोभाइड्स ट्रु पिक्चर, अथवा हामीले के भन्छ भने वाट इज द डेभिएसन, एक्चुअल डेभिएसन बिट्विन स्ट्यान्डर्ड एन्ड एक्चुअल पर्फर्मेन्स, होइन? हाम्रो वास्तविक हामीले अनुमान गरेको कार्य सम्पादन, हामीले तोकेको लक्ष्य र हाम्रो कार्य सम्पादनको बिचमा कति डेभिएसन छ भन्ने कुरा पनि हामीले कहाँ हेर्न सक्छौँ भन्दा यसबाट हेर्न सक्छौँ। त्यसैले यसले संस्थामा हामीलाई एउटा खालको संस्था कतातिर जाँदैछ भन्ने कुरा पनि हामीले कन्ट्रोलबाट थाहा पाउँछौँ। हाम्रो कन्ट्रोलिङ सिस्टम जहिले एक्सन ओरिएन्टेड हुन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ र हामीले इन्फर्मेसन ओरिएन्टेड हुन्छ। हामी कुनै तथ्यहरूको आधारमा, हामीले घटनाहरूको आधारमा हामीले सफिसियन्ट इन्फर्मेसनहरूलाई एनालाइसिस गरेपछि मात्रै यदि डेभिएसन देखियो भने हामी कन्ट्रोल गर्छौँ। त्यो कुरा हामीले यसमा हेऱ्यौँ। र अर्को भन्यौँ फोस्टर म्युचुअल अन्डरस्ट्यान्डिङ, ट्रस्ट एन्ड कमन सेन्स। यसले चाहिँ के गर्छ भन्दा चाहिँ सबै मान्छेहरूको साझा बुझाइ बुझाउनु पर्यो। कन्ट्रोल मेकानिजममा, कन्ट्रोल सिस्टममा सबै मान्छेहरूको साझा बुझाइ छ, सबै मान्छेहरूले सही तरिकाले बुझ्दैछन् भन्ने कुरा चाहिँ हामीले यसमा हेर्न पर्यो। त्यो भनेको अर्थ हरेक मान्छेहरूको स्वार्थ फरक छ। त्यसैले उनीहरूको स्वार्थ अनुसार हामीले स्वार्थ पनि मिलाउनु पर्यो। त्यसैले हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो, हाम्रो रेस्पोन्स चाहिँ म्युचुअल रेस्पोन्स हुनु पर्यो र हामीले कमन सेन्स प्रयोग गर्न पर्यो। के भने त्यसबाट कन्ट्रोल मलाई मात्रै होइन, यो सिस्टमले सबैलाई कन्ट्रोल गर्छ भन्ने कुरा बुझ्न पर्यो। र कन्ट्रोल कम्प्लेक्स हुन भएन, सिम्पल हुनु पर्यो। र कन्ट्रोल सिस्टम चाहिँ कन्ट्रोलिङ सिस्टम कन्भिन्सिङ खालको हुनु पर्यो। यसले चाहिँ हामी सबै पार्टीहरूलाई, इम्प्लोइजहरूलाई, म्यानेजरियल लेभलका मान्छेहरूलाई, सबै मान्छेहरूलाई चाहिँ के गर्न पर्यो, कन्ट्रोलले कन्भिन्स गर्न पर्यो। त्यसैले हामीले यो कन्ट्रोल सुड बी एबल टु कन्भिन्स द इम्प्लोइज that failure to accomplish certain types of objectives, certain types of activities in the organization. हेर्दा संस्थामा निश्चित उद्देश्यहरू प्राप्त गर्न, निश्चित क्रियाकलापहरू सञ्चालन गर्दाखेरि हामीले कर्मचारीहरू पनि कन्ट्रोल के यसमा बुझेको हुनु पर्यो, कन्भिन्स हुनु पर्यो, जान्ने के त्यसमा उनीहरू पनि त्यसको लागि तयार हुनु पर्यो। र म्यानेजर पनि त्यसमा हामीले अब जबरजस्ती कन्ट्रोल गर्न खोज्न भएन। यो कुरा चाहिँ हामीले यसमा हेऱ्यौँ। अब यस पछाडि हामीले त्यसमा हेर्दा पोटेन्सियल ब्यारियर्स टु सक्सेसफुल कन्ट्रोलिङ, अब हामीले नियन्त्रण गर्दाखेरि हामीलाई के समस्याहरू आउँछन् है, नियन्त्रण प्रक्रियामा के समस्याहरू आउँछन्, वाट आर द पोटेन्सियल ब्यारियर्स। अब के हुन्छ नि भन्दाखेरि हामीले के भन्यो भने एउटा ओभर कन्ट्रोलको कुरा गर्छौँ। हाम्रो समाजमा एउटा भनाइ छ नि, तिमीहरूलाई केटी मान्छेहरूलाई चाहिँ नराम्रो लाग्ला होइन, के अरे यदि छोरी भाग्नै लागि भने अब झ्याल थुनेर छोरी भाग्न रोक्न सकिन्न, अथवा ढोका थुनेर छोरी भाग्न रोक्न सकिन्न भन्ने चाहिँ हामीले यो भनेको के हो भने ओभर कन्ट्रोल भयो भने, जहाँ ओभर कन्ट्रोल हुन्छ त्यहाँ चाहिँ उनीहरूको इफिसियन्सी घटेको हुन्छ, क्रिएटिभिटी घटेको हुन्छ। त्यसैले हामीले यसमा हेर्दा अर्गनाइजेसन ट्राई टु कन्ट्रोल टु मेनी थिङ्स। इफ द अर्गनाइजेसन ट्राई टु कन्ट्रोल टु मेनी थिङ्स, एट द्याट मोमेन्ट अल्सो वी क्यानट कन्ट्रोल। हामीले धेरै कुराहरूलाई कन्ट्रोल गर्न खोज्यौँ, प्रत्येक कुराहरूलाई नियन्त्रण गर्न खोज्यौँ पनि नियन्त्रण गर्न सकिन्छ। त्यसैले हाम्रो व्यवहारमा त्यो एक्जिस्टेन्स अथवा स्ट्रगल फर एक्जिस्टेन्स भनेर तिमीहरूले पढ्यौ नि, बाँच्नको लागि सङ्घर्ष, त्यो कुराको आधारमा पनि हामीले प्रत्येक पटक कन्ट्रोल गरिराख्ने, प्रत्येक कुराहरूमा हेरिराख्ने, अथवा हाम्रो सबै कुराहरूलाई मैले अस्ति तिमीहरूलाई भने हाम्रा प्राइभेट मिलहरू अब के आउँछन् भन्दा हेर्ने, ड्रेसिङ स्टाइलको बारेमा हेर्ने, पार्किङ भेहिकल्सहरूको बारेमा हामीले कहाँ भेहिकल पार्क गर्छ भनेर हेर्ने, हरेक कुराहरूमा हामीले हेर्न खोज्यौँ भने त्यति बेला हामीलाई के हुनसक्छ भन्दा समस्या हुनसक्छ। हामीले ओभर कन्ट्रोल हाम्रो लागि समस्या हुन्छ। अर्को इनएप्रोप्रिएट फोकस, हामीले कुन कुरामा जोड दिनुपर्ने हो भयो कि है, अथवा हामीले इफ वी फोकस अन अननेसेसरी थिङ, त्यति बेला पनि हामी के हुनसक्छ भन्दा चाहिँ हाम्रो कन्ट्रोल सिस्टम फेल हुनसक्छ। त्यसैले अ कन्ट्रोल सिस्टम इज इनएप्रोप्रिएट इफ इट इज टु न्यारो अर फोकस टु मच अर क्वान्टिफाएबल भेरिएबल लिभिङ टु ग्राउन्ड फर इन्टरप्रिटेसन। हेर्दा यो भनेको के हो भने हामीले यदि हामीले यसलाई यो इनएप्रोप्रिएट फोकस भयो, अथवा हामीले क्वान्टिटीको लागि मात्रै फोकस गऱ्यौँ, हामीले रिजल्टको लागि मात्रै फोकस गऱ्यौँ, अथवा हामीले एकदमै न्यारो प्रयोग गरियो, अथवा न्यारो
के अरे एरियालाई मात्रै प्रयोग गरियो अथवा हामीले ठुलो क्षेत्रलाई फोकस गरियो। तर त्यो फोकस गर्दाखेरि हामीले फराकिलो क्षेत्र ल्यायो भने पनि तिम्रो यदि हामीले त्यसको कन्ट्रोल एरिया ठुलो भयो अथवा हामीले चाहिँ ह्युज कन्ट्रोलिङ एरिया ल्याइयो भने कन्ट्रोल गर्न सकिन्न। हामीले चाहिँ स्पान अफ कन्ट्रोललाई सानो बनाइयो भने पनि हामीले फेरि के गर्न सकिन्न भने त्यसबाट सही तरिकाले संस्था चलाउन सकिन्न। धेरै फराकिलो क्षेत्र बनाउनु नि भएन र हामीले अब साँगुरो क्षेत्र बनाएर पनि कन्ट्रोललाई फोकस गर्न भएन। यो कुरा चाहिँ इनएप्रोप्रिएट फोकस, अनुपयुक्त हामीले ध्यान दियो भने पनि, जोड दियो भने पनि हामीलाई समस्या हुन सक्छ। एउटातिर कन्ट्रोल गर्न पर्ने भयो, अर्कोतिर भने है रिवार्ड्स फर इनएफिसिएन्सी। हामीलाई अर्को समस्या कहाँ हुन्छ भन्दा जो मान्छेले काम गर्दैन त्यो काम नगर्ने मान्छेलाई के दिने, पुरस्कृत गर्ने भयो भने पनि हामीलाई समस्या हुन्छ। काम नगर्ने मान्छेलाई पुरस्कृत गर्ने भयो भने हामीले कन्ट्रोल गर्न सक्छौँ। 1 वर्षसम्म राम्रो काम गर्ने, मैले अस्ति तिमीहरूलाई एउटा इक्जाम्पल भने, एउटा कर्मचारी अथवा एउटा डिपार्टमेन्टमा 23 वर्षको 23 वर्गको कर्मचारी लगाएर ए डिपार्टमेन्टमा जति कर्मचारी छन्, बी डिपार्टमेन्टमा त्यति कर्मचारी छन्, एउटा डिपार्टमेन्टमा 50,000 खर्च गरेर काम गरियो, त्यसको नाफा 20,000 भयो। अर्कोमा फेरि हामीले 30,000 खर्च गरेर नाफा 20,000 भयो भने अब हामीले जुन संस्थामा 50,000 खर्च गरेर नाफा 20,000 भयो त्यहाँकोलाई पुरस्कृत गर्ने हो भने त संस्था के हुन्छ, कन्ट्रोल गर्न सक्ने अवस्था हुँदैन। त्यसैले हामीले यो जुन खालको इफिसियन्ट छ अर्गनाइजेसनमा, त्यसैले हाम्रो यो चाहिँ रिवार्ड सिस्टम चाहिँ एकदम ट्रान्सप्यारेन्ट खालको हुन पर्यो, इफेक्टिभ खालको हुन पर्यो। त्यसलाई हामीले एकदमै कम्पेरेबल खालको हुन पर्यो। कम्पेयर गरेर पनि मभन्दा ऊ पुरस्कृत हुनुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यसैले त्यस्तो अवस्थामा हामीले कन्ट्रोल गर्न सजिलो हुन्छ र गलत मान्छेलाई नियन्त्रण अथवा पुरस्कृत गरियो भने नि कन्ट्रोल गर्न गाह्रो हुन्छ। अर्को टु मच एकाउन्टेबिलिटी, हामीले एउटै मान्छेलाई धेरै जवाबदेहिता दियो होइन। इफेक्टिभ कन्ट्रोल सिस्टमले हामीले अकाउन्टेबिलिटी क्रिएट गर्नुपर्छ। तर हामीले कसैलाई के गरियो भने त्यही भन्छन् नि, जो के अरे हिँड्ने गोरुको पुछार निमेट्ने भन्ने तिमीहरूले सुनेछौ, त्यो भनेको टु मच अकाउन्टेबिलिटी। जसले काम गर्छ उसैलाई काम थोपरै गर्ने हो भने पनि त्यति बेला पनि के हुनसक्छ, त्यहाँ संस्थाभित्र समस्या हुनसक्छ। त्यसैले हामीले उसको अकाउन्टेबिलिटी, काम गरिसकेपछि उसले जवाफ दिनुपर्छ। तर धेरै उसले सक्दैन सक्ने खालको काम उसले लगाउनु हुँदैन। त्यो चाहिँ के हो भने टु मच अकाउन्टेबिलिटीले पनि कन्ट्रोल गर्न गाह्रो हुन्छ। यी कुराहरू हामीले यसमा हेर्छौँ। र अर्को यसले के भनेको छ भने चाहिँ ओभरकमिङ रेसिस्टेन्स टु कन्ट्रोल, माथिकोसँग ठ्याक्कै मिल्ने खालको छ। हाउ क्यान वी ओभरकम द रेसिस्टेन्स टु कन्ट्रोल, मान्छेले नियन्त्रण गर्ने कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ। हामीले नियन्त्रण जुन विरोध छ, नियन्त्रणको विरोध छ, त्यो नियन्त्रणको विरोधलाई कसरी कम गर्न सकिन्छ भन्दा चाहिँ माथि ओभर कन्ट्रोललाई मिनिमाइज गर्न पर्यो, इनएप्रोप्रिएट फोकसलाई एप्रोप्रिएट फोकस गर्न पर्यो, रिवार्ड फर इनएफिसियन्सीको चाहिँ रिवार्ड फर इफिसियन्सीको लागि गर्न पर्यो, टु मच अकाउन्टेबिलिटीको लागि चाहिँ अब त्यसको चाहिँ के हो, म्यानेजेबल अकाउन्टेबिलिटी अथवा हामीले चाहिँ यो प्रोपर अकाउन्टेबिलिटी भयो भने त्यति बेला हामीले के गर्न सक्छौँ, कन्ट्रोललाई ओभरकम गर्न सक्छौँ। त्यही कुरा यसमा हामीले अलिक फरक तरिकाले दिएको छ। जस्तै हेर्दा क्रिएट इफेक्टिभ कन्ट्रोल सिस्टम, सबभन्दा पहिला त हामीले के गर्नु पर्यो, कन्ट्रोल सिस्टमलाई इफेक्टिभ बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो। त्यो इफेक्टिभ बनाउनु पर्यो भनेको के हो भने हामीसँग हाम्रो कन्ट्रोल सिस्टम चाहिँ फ्लेक्सिबल हुनु पर्यो, हाम्रो कन्ट्रोल सिस्टम चाहिँ एकुरेट हुनु पर्यो, हाम्रो कन्ट्रोल सिस्टम टाइमली हुनु पर्यो, हाम्रो कन्ट्रोल सिस्टम चाहिँ एकर्डिङ टु द अब्जेक्टिभ अफ द अर्गनाइजेसन, संस्थाको उद्देश्य अनुसारको हुनु पर्यो होइन। हाम्रो कन्ट्रोल टाइमली छ, हाम्रो कन्ट्रोल इफेक्टिभ छ, हाम्रो कन्ट्रोल त्यसको एकुरेट छ, हाम्रो कन्ट्रोल टाइम भएको छ, हाम्रो कन्ट्रोल चाहिँ एकदमै फ्लेक्सिबल खालको छ भने त्यस्तो अवस्थामा हामीले कन्ट्रोल गर्न सजिलो हुन्छ। त्यसैले क्रिएट इफेक्टिभ कन्ट्रोल सिस्टम, प्रभावकारी नियन्त्रण प्रणालीको सिर्जना गरेर हामीले के गर्न सकिन्छ, परिवर्तनको विरोधलाई कम गर्न सकिन्छ, परिवर्तनलाई आत्मसात गर्ने गराउन सकिन्छ। अर्को इन्करेज इम्प्लोइ पार्टिसिपेसन। हेर त हामीले कन्ट्रोल कसरी प्रभावकारी बनाउन सक्छौँ अथवा हामीले नियन्त्रणमा मान्छेहरूले जुन विरोध गर्छन् त्यसलाई कसरी कम गर्न सक्छौँ चाहिँ अब कर्मचारीको सहभागितालाई वृद्धि गर्ने, अभिवृद्धि गर्ने। कर्मचारीको सहभागितालाई अभिवृद्धि गर्ने भनेको के हो भन्दा चाहिँ अब प्लानिङ प्रोसेसमा, डिसिजन मेकिङ प्रोसेसमा, इम्प्लिमेन्टेसन प्रोसेसमा, अब अल द अर्गनाइजेसनल प्रोसेस दे मस्ट बी परफर्म बाई म्युचुअल अन्डरस्ट्यान्डिङ अर म्युचुअल इन्भल्भमेन्ट अर टु पार्टिज इन्भल्भमेन्ट, म्यानेजरियल लेभल इम्प्लोइज इन्भल्भमेन्ट एन्ड इम्प्लोइज इन्भल्भमेन्ट चाहिँ माथिल्लो तहको कर्मचारी र तल्लो तहको कर्मचारीहरूको सहभागितामा हामीले के गर्नुपर्छ, प्लानिङ गर्नुपर्छ, इम्प्लिमेन्टेसन गर्नुपर्छ, डिसिजन मेकिङ गर्नुपर्छ। त्यसैले हामीले कन्ट्रोल सिस्टम बनाउँदा पनि के बनाउनु पर्यो भने यो इम्प्लोइ पार्टिसिपेसनमा बेस्ड भएर बनाउनु पर्यो, आधारित भएर बनाउनु पर्यो। अर्को चाहिँ के भन्छ, डेभलप भेरिफिकेसन प्रोसिड्युर। अब हेर है, अब यसलाई हामीले जाँच गर्ने, हामीले के अरे
जाँच गर्ने विधिहरू जुन छन्, पद्धतिहरू जुन छन्, त्योसँग सम्बन्धित जाँच गर्ने कर्मचारीको जाँच गर्ने विधिहरू पनि हामीले बनाउन पर्यो। त्यसको अर्थ के हो भने हामीले कन्ट्रोल गर्दाखेरि मलाई जे चिज ठिक लाग्छ तिमीलाई त्यही चिज ठिक नलाग्न सक्छ, मैले जे चिज उपयुक्त हो जस्तो लाग्छ तिमीलाई त्यो चिज उपयुक्त होइन कि भने जस्तो लाग्न सक्छ। त्यस्तो अवस्थामा के गर्नु पर्यो भने हामीले भेरिफिकेसन प्रोसिड्युर हाउ वी क्यान फाइन्ड आउट द्याट देयर इज डेभिएसन, हामीले कसरी थाहा पाउँछौँ कि त्यहाँ भिन्नता छ। त्यसैले तिम्रो स्ट्यान्डर्ड एउटा मेरो स्ट्यान्डर्ड एउटा भयो भने त हामीले भन्न सक्दैनौँ। मैले क्लासमा तिमीलाई एउटा इक्जाम्पल भनेको थिएँ, मैले क्लासमा पढाइराख्दा तिमीहरू पछि हल्ला गर्ने विद्यार्थीहरू जुन हुन्छौ, अब पछाडि हल्ला गरिराख्ने विद्यार्थी अथवा अगाडि बसेर हल्ला गर्ने विद्यार्थी चाहिँ त्यसमा हामीले के गरियो भने हाम्रो उद्देश्य र उनीहरूको उद्देश्य मिलेन। त्यसैले भेरिफिकेसन प्रोसिड्युर भनेको त्यही हो। अब मैले क्लासमा यो विद्यार्थी एकदम नराम्रो छ भनेको मान्छे पनि राम्रो मार्क्स ल्याएर पास हुन सक्छ, क्लासमा राम्रो छ भन्ने विद्यार्थी पनि धेरै विषय लाएर फेल हुन सक्छ। त्यसमा हामीले के गर्नु पर्यो भने कुन कुन आधारमा कन्ट्रोल गर्न खोज्ने, क्लासको एक्टिभिटी मात्रै हो कि होमवर्क पनि हो कि अरू बिहेभियर एस्पेक्ट पनि हो कि होइन, व्यवहारात्मक पक्षहरू पनि हो कि उसको अरू कुराहरू के छ, उसको क्रिएटिभिटी के कुरामा छ भन्ने कुरामा हामीले धेरै मापन गर्ने अथवा उसलाई नियन्त्रणलाई प्रभावकारी बनाउनको लागि अब हामीले जाँच गर्ने पद्धतिहरू फरक फरक पद्धतिहरू विकास गर्न पर्यो भन्ने छ। र अर्को चेन्ज इम्प्लोइज एटिट्युड, अब कर्मचारीको के पनि गर्न पर्यो, अब कर्मचारीको दृष्टिकोण परिवर्तन गर्न पर्यो। हामीले वाइड टेन्डेन्सी अफ अन्डरस्ट्यान्डिङ कन्ट्रोल नेगेटिभली है, देयर इज भेरी वाइड टेन्डेन्सी, कन्ट्रोल भन्दा बित्तिकै नराम्रो रूपमा लिने, कन्ट्रोल भन्दा बित्तिकै नेगेटिभ हो भनेर बुझ्ने, त्यस्तो होइन। तर हामीले कन्ट्रोलमा के हुनुपर्छ भने हामीले सबै कर्मचारीलाई वी हेभ टु टट एभ्री इम्प्लोइ द्याट कन्ट्रोल इज भेरी इसेन्सियल पार्ट अफ द अर्गनाइजेसन होइन, इन द अर्गनाइजेसन। हामीले यो कुरा बुझाउन पर्यो कि कर्मचारीहरूलाई नियन्त्रण संस्थामा एकदमै आवश्यक छ भन्ने कुरा संस्थामा बुझाउनु पर्यो। त्यसैले हामीले नियन्त्रण संस्थामा आवश्यक छ भनेर हामीले इम्प्लोइ एजुकेसनको कुरालाई, कर्मचारीको शिक्षालाई हामीले फोकस गर्न सकियो भने वी क्यान मेक द एटिट्युड अफ इम्प्लोइज पोजिटिभ टुवार्ड्स द कन्ट्रोल सिस्टम। हामीले कन्ट्रोल सिस्टमप्रति कर्मचारीहरूलाई के गराउन सक्छौँ, उनीहरूको दृष्टिकोणलाई सकारात्मक बनाउन सक्छौँ। त्यो कुरा चाहिँ हामीले यसमा हेर्न पर्यो। र अर्को चाहिँ यसले के भनेको छ, टेक एक्सन भन्छ हेर त। अब हामीले अब सही तरिकाले काम गर्न पर्यो अथवा हामीले काम गर्न पर्यो, कार्य केन्द्रित भएर हुनु पर्यो अथवा काम हुनु पर्यो। त्यो भनेको अर्थ इन्फर्मेसन हामीले जुन लिएका छौँ त्यसबाट हामीले इम्प्लोइहरूलाई राइट अथवा उनीहरूले चाहिँ डिसिजन गरेका छन्, इम्प्लिमेन्टेसन पार्ट एकदम राम्रो छ, वी हेभ टु प्रोभाइड रिवार्ड टु देम, उनीहरूलाई रिवार्ड दिन पर्यो। इफ दे आर डुइङ नेगेटिभ वर्क, इफ दे आर डुइङ रङ वर्क इन द अर्गनाइजेसन, वी हेभ टु पनिस देम। यदि हामीले एक्सन लिँदाखेरि सही काम गर्ने जो मान्छे त्यसलाई रिवार्ड गर्न पर्यो, जसले नराम्रो काम गरेको छ उसलाई चाहिँ के गर्न पर्यो, पनिसमेन्ट गर्न पर्यो। यसबाट हामीले के गर्न सक्छौँ भने संस्थामा सही तरिकाले काम गराउन सक्छौँ। यसो गर्दाखेरि समस्या समाधान हुन्छ, नियन्त्रण प्रभावकारी हुन्छ। त्यसैले हामीले हाम्रो नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन अथवा नियन्त्रणमा मानिसले गर्ने विरोधलाई न्यूनीकरण गर्नका लागि हामीले यी 5 वटा विधिहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ यसमा दिएको छ होइन। योसँग सम्बन्धित थोरै अब हामीसँग अब कन्ट्रोल सिस्टमको कुरा हामीले यसमा हेरिसके पछाडि अब हामी क्वालिटी सिस्टमको कुरा हामीले यसमा हेर्ने हो। यो क्वालिटी कन्ट्रोल सिस्टम भन्ने छ हेर, हामीले यसमा कन्ट्रोलिङ पछाडि क्वालिटी कन्ट्रोलको कुरा गर्छौँ थोरै कुरा। त्यस पछाडि मैले तिमीहरूलाई यो स्लाइड त्यहाँ फाइलमा राखिदिन्छु, तिमीहरूले एकपल्ट हेर्नु त्यसलाई। त्यसपछि नेक्स्ट कुरा अरू कुरा गरौँला। यसले